भदौ दस गतेसम्ममा थप दुई हजार चार सय तेत्तिसजनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नौ हजार सात सय दुई पिसिआर परीक्षणमा दुई हजार बाहन्नजना र चार हजार छ सय बहत्तर एन्टिजेन परीक्षणमा तिन सय एकासी जना गरी दुई हजार चार सय तेत्तिसजनामा पुष्टि भएको हो पछिल्लो चौबिस घण्टामा एक हजार नौ सङ्क्रमण मुक्त भएका छन् भने सङ्क्रमणका कारण छब्बिसजनाले ज्यान गुमाएका छन् बिहिबार थपिएसँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या सात पन्ध्र पुगेको छ यो सँगै नेपालमा मृत्यु हुनेको संख्या दस हजार तिन सय अडतिस पुगेको छ भने सात लाख पाँच हजार आठ सय तिरानब्बे जना संक्रमण मुक्त भएका छन् मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या अडतिस हजार तिन सय चौरासी जना रहेका छन् जसमध्ये पैँतिस हजार तिन सय चौवन्न जना होम आइसोलेसनमा रहेका छन् भने तिन हजार तिसजना संस्थागत आइसोलेसनमा रहेका छन् कोरोनाका बिरामी मध्ये छ सय बिसजना आइसियू र एक सय पैँसठी जना भेन्टिलेटरमा उपचाररत छन् यस्तै दस वर्ष मुनिका चौवन्न बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने एघार पन्ध्रदेखि बिस सो वर्ष उमेर समूहका एक सय सतहत्तरजना कोरोना संक्रमित थपिएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा पाँच सय एकसठी कास्कीमा दुई सय बाहन्न झापा र चितवानमा एक सय त्रिपन्न एक सय त्रिपन्नजना ललितपुरमा एक सय छ र मोरङमा जना कोरोना संक्रमण पुष्टि भएको छ यस्तै सुनसरीमा एकात्तर भक्तपुरमा छैसठी रूपन्दैमा एकाउन्न मकनपुरमा छयालिस कैलालीमा त्रिचालिस नवलपरासी पूर्वमा चालिस नुवाकोटमा छत्तिस बाँकेमा पैँतिस पर्वतमा तिस सुर्खेतमा जना कोरोना संक्रमित थपिएका छन् र त्यस्तै बागलुङमा उन्नाइस गोर्खामा अठार काभ्रे पोलाञ्चोक र जुम्लामा सोह्र जना इलाममा पन्ध्र सिन्धुली तनहु र स्याङ्जामा चौध जना म्याग्दी र दाङमा बाह्र जना पाल्पामा जना तथा धनकुटामा दसजनामा कोरोना संक्रमण पुष्टि भएको छ